वेलकम, गुड आफ्टरनुन, गुड मर्निङ र गुड नाइट जति बेला हेर्नु भएको छ त्यसको लागि। र आज हामी आई इन्ट्रान्स गाइड च्यानल जुन चाहिँ तपाईँको इन्ट्रान्सको मार्क्स बुस्ट गर्नको लागि बनाएको च्यानल हो। र आज हामी भेक्टरको चाहिँ 80% सबै चाहिँ सल्भ गर्छौँ। 80% प्रब्लम चाहिँ भेक्टरको सबै सल्भ गर्छौँ। 20% चाहिँ रिभर बोर्ड प्रब्लम छ, त्यो चाहिँ म अर्को भिडियो बनाइदिन्छु। र 80% चाहिँ हामी क्याल्कुलेटरबाटै सल्भ गर्छौँ। र यो भिडियोमा चाहिँ हामी सुरुमा रिजल्टेन्ट अफ भेक्टर भनेको के हो, कसरी फर्म हुन्छ र क्याल्कुलेटरबाट कसरी सल्भ गर्ने त्यो पनि हेर्छौँ। अनि कन्सेप्ट बिहाइन्ड द क्याल्कुलेटर त युज गरियो, क्याल्कुलेटर चाहिँ कसरी काम गरिरहेछ त त्यो पनि कन्सेप्ट थोरै लिएर अघि बढ्छौँ। अनि भेक्टरको न्युमेरिकल चाहिँ कसरी सल्भ गर्ने त। सुरुमा हामी भेक्टरको न्युमेरिकलको सल्भ गर्ने एउटा स्टेप छ। सुरुमा फिगर बनाउने, फिगर बनाएपछि एउटा प्रपर फिगरमा चाहिँ सबै फोर्सहरू आइडेन्टिफाई गर्ने, अनि फोर्सको भ्यालु राख्नुपर्छ भने राख्ने, अनि आफै राख्ने भ्यालुहरू पनि हुनसक्छ, त्यो हामी पछि क्वेसनमै डिस्कस गर्छौँ। र लास्टमा हामी क्याल्कुलेटर युज गर्छौँ। र क्याल्कुलेटर युज गर्ने बेला चाहिँ हामी कहिले रेडियनमा राखेका हुन्छौँ, कहिले डिग्रीमा राखेका हुन्छौँ, क्वेसन अनुसार फरक पर्छ। र सुरुमा हाम्रो रिजल्टेन्ट, अब सपोज एउटा यस्तै थियो अरे, एउटा ए भेक्टर छ र एउटा बी भेक्टर छ। यसको रिजल्टेन्ट कसरी फाइन्ड गर्ने त। हामी बी भेक्टरलाई चाहिँ होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा चाहिँ रिजल्भ गर्छौँ। भनेको योलाई चाहिँ हामी एउटा ए त ए नै भयो, र अर्को भेक्टर के थपियो, बी कस थीटा, र भर्टिकलमा बी साइन थीटा। यसलाई नै हामीले रिजल्भ गरेको हो। र हाम्रो रिजल्टेन्ट भनेको चाहिँ होरिजेन्टल कति हुने भयो, होरिजेन्टल भेक्टर भनेको ए प्लस बी कस थीटा भयो, र भर्टिकल भनेको बी साइन थीटा भयो। र हाम्रो रिजल्टेन्ट भनेको यसकै दुईटा फोर्सको रिजल्टेन्ट, होरिजेन्टल र भर्टिकलको रिजल्टेन्टलाई नै हाम्रो त्यो यो गिभन क्वेसनको रिजल्टेन्ट भन्ने। सुरुमा हामीले यसलाई होरिजेन्टल र भर्टिकलमा गऱ्यौँ, त्यसपछि भर्टिकल फोर्सहरू एड गऱ्यौँ, त्यसपछि त्यसको रिजल्टेन्ट निकाल्यौँ। ठिक छ। यो फोर्स के भन्छ त लास्टमा, ए प्लस बी कस थीटा र बी साइन थीटा। यसरी चाहिँ अब हामीले रिजल्टेन्ट निकाल्यौँ। यहाँसम्म कन्सेप्ट क्लियर छ। अब हामी क्याल्कुलेटरलाई कसरी काम लाउने त होइन। सुरुमा अब क्याल्कुलेटरको थोरै कन्सेप्ट बुझौँ। मोड र यहाँ कम्प्लेक्स भन्ने हुन्छ तपाईँको 2 मा। कम्प्लेक्स मोडमा राख्नुहोस्। अनि तपाईँको एङ्गल के छ, अहिले मेरो रेडियनमा छ होइन, म अब डिग्रीमा कन्भर्ट गरेर पनि गर्न सक्छु, जतिमा कन्भर्ट गरेर पनि गर्न सक्छु क्वेसन अनुसार। अब यहाँ सपोज मैले 2 भन्ने भेक्टर छ, यो एलाई चाहिँ मैले 2 मानिदिएँ र बीलाई चाहिँ मैले 3 मानिदिएँ, र बीले चाहिँ पोजिटिभ एक्स एक्सिससँग, यो सपोज एक्स एक्सिस छ भनेको होरिजेन्टल कम्पोनेन्टलाई हामी एक्स एक्सिस भन्छौँ, र भर्टिकल छ, यो भर्टिकल छ, यसलाई वाइ पनि भन्न मिल्यो। बीले चाहिँ थीटा एङ्गल बनाएको छ होरिजेन्टल एक्सिससँग भनेपछि हामी सिफ्ट र यहाँको एउटा माइनस नेरिस थिएछ भने एउटा एङ्गल जस्तो आउँछ एङ्गल। र एङ्गल चाहिँ हामीले के राख्छौँ, पोजिटिभ एक्सिससँग कति बनाएको छ एङ्गल त्यो राख्छौँ। सपोज हामीले 30 राखौँ भने होइन, अब इक्वल्स टु हान्नुहोस् त, √3 प्लस आई भनेको क्याल्कुलेटरले के कन्भर्ट गरिदियो, यो √3 भनेको हामीले कम्प्लेक्स नम्बरमा के पढाएको थियौँ, कम्प्लेक्स नम्बरलाई चाहिँ एउटा पोलरमा पनि कन्भर्ट गर्न सकिन्छ। एक्स कमा वाइ, यसलाई हामीले एक्स प्लस आइवाई पनि कन्भर्ट गर्न सकिन्छ भनेर हामीले कम्प्लेक्स नम्बरमा पढाएको हो। त्यही कम्प्लेक्स नम्बरको त्यो डिफिनेसन चाहिँ हामी यसमा चाहिँ ट्रिकको रूपमा युज गर्छौँ। भनेको √3 प्लस आई आयो। यदि 2 भन्नेलाई हामीले पोजिटिभ एक्सिस र 30 डिग्रीले इन्क्लाइन गरेछ भने यसको होरिजेन्टल भनेको यो त एक्स प्लस आइवाईमा छ, एक्स भनेको यो
क्याल्कुलेटरबाट √3 आयो, y भनेको 1 आयो। कम्पेयर गर्दा भनेको हाम्रो x कम्पोनेन्ट चाहिँ √3 हुन्छ र y कम्पोनेन्ट चाहिँ 1 हुने भयो यो फोर्सको यो भेक्टरको लागि। ठिक छ, र यसको रिजल्टेन्ट भने 2 हुन्छ अल्टिमेटली। यति कन्सेप्ट बुझिसकेपछि चाहिँ अब हामी भेक्टरको केही क्वेसनहरू गर्छौँ। र सुरुको क्वेसन चाहिँ अब टु फोर्स अफ इक्वल म्याग्निट्युड एट एन एङ्गल 60 डिग्री देन एङ्गल मेड बाई द रिजल्टेन्ट विथ द आइदर भेक्टर भनेको छ। अब सुरुमा के गर्नु, सुरुमा फिगर बनाउने। हाम्रो स्टेप अनुसार सुरुमा फिगर बनाउने। एउटा फोर्स हामी एउटा र तपाईँलाई सुरुदेखि पढाउनको लागि एक्स र वाइ एक्सिस मानिदिउँ। अब हामी एउटा भेक्टर एउटा फोर्स चाहिँ हामी एक्सतिर मानिदिउँ हैन, एउटा फोर्स एफ हो। अब अर्को फोर्स चाहिँ 60 डिग्री छ, 60 डिग्री छ, अर्को फोर्स एफए छ अफ इक्वल म्याग्निट्युड भनेपछि अब हामीलाई के निकाल भनेको चाहिँ एङ्गल मेड बाई रिजल्टेन्ट विथ द आइदर भेक्टर। अब रिजल्टेन्ट हामीले त अब अगाडि हामीले कन्सेप्ट बुझाएको थियौँ नि, होरिजेन्टल र भर्टिकलमा कन्भर्ट गर्ने। अब अनि एउटै डिरेक्सनमा भएकोलाई एड गर्ने, डिफ्रेन्ट डिरेक्सन भएकोलाई सेपरेट गरिन्छ। अब त्यसरी नै अब हामीले चाहिँ होरिजेन्टल र भर्टिकललाई चाहिँ अब कन्भर्ट गर्ने, एफ कस थीटा एफ साइन थीटा हुन्छ। अब हामी चाहिँ क्याल्कुलेटरबाट नै यो कुराहरू चाहिँ गर्छौँ है त। कन्सेप्ट क्लियर भएको छ नि। अब क्याल्कुलेटरबाट अब सपोज तपाईँलाई टु फोर्स छ, यो फोर्स अनुसार त क्वेसनको भ्यालुहरू त चेन्ज हुँदैन, त्यो त तपाईँलाई थाहा छ। फोर्स तपाईँले 1 राखे पनि एन्सर त तपाईँको चेन्ज हुँदैन, 2 राखे पनि चेन्ज हुँदैन। त्यही भएर हामी इजीको लागि चाहिँ फोर्स चाहिँ एन्सरमा डिपेन्ड छैन भनेर चाहिँ अब हामीले कन्क्लुजन निकाल्यौँ हैन। किनकि यहाँ फोर्ससँग डिपेन्डेन्ट छैन भने चाहिँ अब हामीले आफ्नै मन परे चाहिँ एफको भ्यालु राख्न मिल्यो। एफ इक्वल टु 1 राख्दिउँ, सुरुमा 1 राख्ने। अब क्याल्कुलेटर चलाउने। क्याल्कुलेटर चलाउँदा चाहिँ अब सधैँ तपाईँले पोजिटिभ एक्स एक्सिस छ नि, यो एक्स पोजिटिभ एक्स एक्सिससँगको एङ्गल चाहिँ लिनुपर्छ। अब सपोज तपाईँको भेक्टर चाहिँ यस्तो थियो अरे, यस्तो थियो भने हामीले पोजिटिभ एक्स एक्सिससँगको एङ्गल लिँदा चाहिँ यति पुरै एङ्गल हुन्थ्यो, बुझ्नुभयो। हामीले यो मुनिको एङ्गल लिन मिल्दैन, किनकि एङ्गल त हामीले पोजिटिभसँग लिनुपर्छ। पोजिटिभ यो पोजिटिभ एक्सिससँग कति डिग्रीले चाहिँ यसलाई रोटेट गरेको छ एन्टी क्लकवाइज भनेर चाहिँ हामीले अब जस्तै यो एफलाई चाहिँ एन्टी क्लकवाइज चाहिँ हामीले 60 डिग्रीले रोटेट गरेर, त्यही भएर हाम्रो पोजिटिभसँग यति भयो। अब यो एङ्गल त यताबाट लियो भने त यो त क्लकवाइज भयो, त्यही भएर लिन मिलेन। पछि तपाईँले सल्भ गर्दै जानुभयो भने चाहिँ कन्सेप्टहरू बुझ्नुहुन्छ। अब हामीलाई के भनेको छ, फोर्स दिएको छ, हामीले एफ मानिदिउँ। देन द एङ्गल मेड बाई द रिजल्टेन्ट विथ द आइदर भेक्टर है भनेपछि अब हामीले 1 मानिसक्यौँ। एउटा फोर्स 1 छ, दुईटै फोर्स 1 1 छ। एउटाको 0 डिग्री छ एक्स एक्सिससँग, अर्को चाहिँ 60 डिग्री छ एक्स एक्सिससँग। अब हामी यो क्याल्कुलेटरमा राख्छौँ। कम्प्लेक्स मोडमा राख्नुहोस् अनि सिफ्ट थिचेर यहाँ थिच्नुहोस्। एङ्गल आयो, एङ्गल कति छ 0 राख्ने, प्लस फेरि 1 छ, फेरि पोजिटिभ एक्स एक्सिससँगको एङ्गल कति छ 60 डिग्री छ, इक्वल्स टु हान्ने 3/2 √3/2 आयो होइन। हाम्रो होरिजेन्टल 3/2 आयो, भर्टिकल √3/2 आयो। अब हामीलाई रिजल्टेन्टसँगको भेक्टर निकाल भनेको छ, एङ्गल मेड बाई द रिजल्टेन्ट। सपोज यो दुईटा भेक्टरको रिजल्टेन्ट यस्तो हुन्थ्यो भनेपछि हामीले होरिजेन्टल र भर्टिकल्ली यसरी कन्भर्ट गर्दा पनि रिजल्टेन्ट एङ्गल त यही हुन्छ भनेपछि हामीलाई अल्फा निकाल्नु छ। अब रिजल्टेन्टको हामीलाई आयो, एउटा पोइन्ट जस्तो एक्स कमा वाइ कोअर्डिनेट आयो। अब हामी यही ओरिजिनबाट चाहिँ त्यसको एङ्गल निकाल्छौँ है त। अब सिधै एङ्गल निकाल्नको लागि सिफ्ट जानुहोस् अनि यहाँ कम्प्लेक्स भन्ने छ, कम्प्लेक्समा थिच्नुहोस् अनि यस्तो ओपन हुन्छ। अब हामीलाई आर्गुमेन्ट भनेको नि एङ्गलले निकाल्ने हो,
र 3 भनेको आर भनेको एम्प्लिट्युड भनेको एब्सोल्युट, त्यो आर भनेको हामीले कम्प्लेक्स नम्बर पढाएको थियौँ नि, x² + y² हो, त्यही हो। अनि अब आर्गुमेन्टबाट गइने भयो, 3 बाट गइने भयो। सुरुमा चाहिँ अब आर्गुमेन्टबाट जामे त एन्सर 30 डिग्री आयो भने चाहिँ हाम्रो अप्सन बी हुने भयो एन्सर। अब तपाईँले सेम प्रोसेस चाहिँ ऊबाट पनि गर्न सक्नुहुन्थ्यो। कम्प्लेक्समा गएर सिफ्ट 2 मा गएर 3 गरेको भए चाहिँ सरी इक्वल्स टु गरौँ, अनि सिफ्ट 2 मा गएर 3 मा जानुभएको भए चाहिँ रिजल्टेन्टको म्याग्निट्युड पनि आउँथ्यो, त्यो डिरेक्सन पनि आउँथ्यो। इक्वल्स टु भन्दा √3 र एङ्गल 30 बनाएको छ। रिजल्टेन्टको हाम्रो के पनि आयो, म्याग्निट्युड √3 पनि आयो क्यालकुलेटरबाट, डिरेक्सन पनि एकैचोटि आयो। र यसरी चाहिँ तपाईँले क्यालकुलेटरबाट सल्भ गर्न सक्नुहुन्छ। अब अर्को क्वेसनमा जाम। मैले चाहिँ अब यो भेक्टरको चाहिँ हरेक क्वेसन, डिफ्रेन्ट क्वेसन चाहिँ छानेरै गरिदिइरहेछु है त। र भिडियोलाई लाइक गर्नुभएको छैन लाइक पनि गर्नुहोस्। र द म्याग्निट्युड अफ रिजल्टेन्ट अफ 2 भेक्टर अफ इक्वल इन म्याग्निट्युड अफ 2 भेक्टर, दुईवटा फोर्स छ इक्वल म्याग्निट्युडको, इज इक्वल इन म्याग्निट्युड अफ आइदर भेक्टर भनेको दुईवटा फोर्स छ। अब हामी एक्स र वाई मानिदिउँ होइन, यो एक्स भयो, यो वाई भयो। एउटा फोर्स यस्तो भयो एफ भयो, अर्को फोर्स यस्तो भयो एफ भयो। अब यो थीटा दिएको छ अरे, इन्क्लिनेसन थीटा छ। अब रिजल्टेन्ट पनि हाम्रो म्याग्निट्युड वान अफ द आइदर फोर्ससँग चाहिँ इक्वल छ भने चाहिँ हाम्रो रिजल्टेन्ट पनि एफै हुने भयो। ठिक छ। अब हामी फिगर बनाइसक्यौँ, स्टेप 1 हाम्रो सक्यो। स्टेप 2 पनि फिगरमा हामीले फोर्सहरू लोकेट गऱ्यौँ, एङ्गल लोकेट गऱ्यौँ। अब स्टेप 3 भनेको क्यालकुलेटर युज गर्ने, र क्यालकुलेटर युज गर्ने र एफको भ्यालु एसाइन गर्ने। एफ अनुसार त एन्सर चेन्ज भएको छैन, एफ अनुसार एन्सर चेन्ज भएको छैन भने चाहिँ अब हामी एफको भ्यालु जे राख्यौँ 1 2 मन परि जे राख्नु छ हामी 1 नै राख्छौँ। ठिक छ, एफको भ्यालु 1 राख्ने। अब एउटा एफले एक्स एक्सिससँग 0 डिग्री बनाएको, अर्को एफले एक्स एक्सिससँग थीटा डिग्री बनाएको छ। अब हामीलाई त केही समस्या पर्यो, हामीलाई त थीटा आउनुहुन्छ होइन, तर हामीलाई रिजल्टेन्ट के थाहा छ, रिजल्टेन्ट भनेको एफ हुन्छ। अब एफको भ्यालु 1 राख्यो भने रिजल्टेन्ट 1 आउनु पर्यो, रिजल्टेन्टको म्याग्निट्युड। र अब हामी क्वेसन राख्छौँ क्यालकुलेटरमा, अन गर्नुहोस्। त्यसपछि एउटा एफ भनेको 1 राखेको छ, 1 सिफ्ट यो, अनि 0 राखिने भयो। र तपाईँले 0 राख्दा पनि 1 नै आउने भएर म अहिले 0 राखिनँ, +1 र थीटालाई एक्स मानिदिउँ है त, थीटालाई एक्स मानिदिउँ। अब के गर्ने त, अब हामीलाई चाहिँ अब के गर्ने, हिट एन्ड ट्रायल मेथड गर्ने भनेको। अब अप्सनबाट हामी चेक गर्छौँ, यस्तो गरिदियो भने चाहिँ अब सिफ्ट कम्प्लेक्स भन्ने 2 मा छ, अनि आर र एङ्गल 3 भन्ने छ। र यति गरिदिइसकेपछि क्यालकुलेटरमा बिहाइन्ड द सिन के भइरहेछ, यो एङ्गल एक्स छ नि, यसलाई हामीले होरिजेन्टल र भर्टिकलमा कन्भर्ट गर्यो यसले क्यालकुलेटरले। त्यसपछि 1 सँग एड गर्यो, त्यसपछि आर र थीटाको भ्यालु निकाल्छ। अब कल्क भनेर हाल्ने हामी, एक्सको भ्यालु चाहिँ अब अप्सनबाट टिप्ने। सुरुमा 0 चेक गरौँ, हाम्रो एन्सर चाहिँ के चाहिएको छ, एन्सर 1 चाहिएको, किनकि हामीले एफको भ्यालु 1 राखेको छ होइन। हाम्रो 2 आयो, मिलेन। अब हामी 60 डिग्री राख्छौँ, 60 यो डिग्रीमा हुनुपर्छ, रेडियनमा गरेर चाहिँ गर्न मिल्दैन फेरि डिग्री क्यालकुलेसन। √3 र 30 आयो, यो पनि मिलेन। अब हामी 90 सँग चाहिँ गर्ने, √2 र 45 यो पनि मिलेन, हामीलाई 1 आउनु छ। अब 120 सँग राखेर चेक गर्ने,
1 र 60 आयो भनेको अप्सन डी भयो। हाम्रो रिजल्टेन्ट चाहिँ एन्सरसँग मिलिरहेछ। लास्टै इजी छ नि। मैले भेक्टरको चाहिँ अब तपाईँले 80% चाहिँ यत्तिकै सल्भ गर्न सक्नुहुन्छ क्याल्कुलेटरबाटै। मैले सिकाउँदा मात्र टाइम लाग्यो। तपाईँले अब बुझिसकेपछि चाहिँ प्र्याक्टिस भइसकेपछि चाहिँ तपाईँलाई धेरै टाइम लाग्दैन, 10-15 सेकेन्ड लाग्छ। अब फेरि अर्को क्वेसन छ। अब पर्सन मुभ, अब सुरुमा हामी एक्स र वाइ एक्सिस बनाउने, स्टेप 1 है। अनि पर्सन मुभ 30 मिटर नर्थ भनेको नर्थपट्टि, यो इस्ट भयो, यो वेस्ट भयो, यो नर्थ भयो, यो साउथ भयो। 30 मिटर नर्थ छ भने 90 डिग्री बनायो। अब 20 मिटर इस्ट भनेको छ, 20 मिटर इस्ट, यो 30 मिटर छ अरे, यो 20 मिटर छ अरे इस्टपट्टि। अब अर्को के छ, 30 रुट टु साउथ वेस्ट भनेको, साउथ वेस्ट भनेको ठ्याक्कै 45 डिग्री, साउथ र वेस्टको 45 डिग्री। एउटा यस्तो छ 30 रुट टु छ भनेको यसले चाहिँ पोजिटिभ एक्ससँग कति एङ्गल बनायो, यति एङ्गल बनाउँछ भनेको 180 प्लस 45 डिग्री बनायो। इस्टले त 0 डिग्री भइगयो। अब हामी भट्टाभट क्याल्कुलेटरमा हान्छौँ है त। 30 कति छ, एक्स एक्सिससँग 90 डिग्री छ, प्लस अब अर्को के छ 20 मिटर भनेको एङ्गल इस्ट भन्ने बित्तिकै पोजिटिभसँग एङ्गल 0 बनायो, त्यो नलेखे पनि भयो किनकि 20 को एङ्गल 0 भनेपछि 0 हुन्छ। अब 30 रुट टू को एङ्गल कति छ, 180 प्लस 45, 180 प्लस 45 सक्यो। हाम्रो एन्सर आयो -10। सिधै हाम्रो -10 आयो भने चाहिँ हामीले यतापट्टिलाई पोजिटिभ मानेका छौँ, वेस्ट भन्ने बित्तिकै नेगेटिभ हो डिरेक्सन त। इस्टलाई हामीले पोजिटिभ मानेर सल्भ गरेका छौँ भने चाहिँ वेस्ट भनेको नेगेटिभ हो। -10 भने चाहिँ अप्सनमा डी एन्सर भयो। तपाईँले अब यही प्रोसेस चाहिँ गरेको भयो, ल्याङ गरेर होरिजेन्टल भर्टिकलमा कन्भर्ट गरेर फेरि डिरेक्सन अपोजिट छ कि छैन चेक गरेर फेरि नै अपोजिट छ भने माइनस गर्ने, त्यस्तै गरेर ल्याङ गर्नु पर्थ्यो। र यसरी चाहिँ अब तपाईँले एकैछिनमा क्याल्कुलेटरबाटै सल्भ गर्न सक्नुभयो। अब अर्को क्वेसन छ, टर्क अफ फोर्स यति दिएको छ, फोर्स भनेको यति दिएको छ, एक्टिङ एट अ पोइन्ट आर एबाउट द ओरिजिन इज। टर्क भनेको के हो, टर्क भनेको त आर भेक्टर क्रस एफ भेक्टर हो। अब हाम्रो क्रस प्रोडक्ट कसरी गर्ने पनि सिक्छौँ। सुरुमा हामी क्रस प्रोडक्ट गर्नलाई सिफ्ट मोड गरेर भेक्टरमा लग्ने, भेक्टरमा लगिसकेपछि अब भेक्टर एलाई आर मान्ने, एलाई आर मान्ने, एफलाई बी मान्ने। यो 3 को भेक्टर हो, 3 डाइमेन्सनल भेक्टर भने चाहिँ 1 मान्ने। अब आर को भ्यालु 3, 2, 3 भयो। त्यसपछि एसीमा हान्ने, एसी हानेपछि तपाईँको यो भ्यालु सेभ हुन्छ। अब फेरि सिफ्ट गर्ने, यो फोमा गएर म्याट्रिक्स आउँछ, भेक्टर आउनुको लागि 5 छ, 5 अनि भेक्टर एको हामीले भ्यालु राखिसक्यौँ। अब बीको राख्न बाँकी छ अनि 1 डिममा जाने, डिम भेक्टर 2 भयो, 3 डाइमेन्सनै छ भने चाहिँ एफको भ्यालु 2 - 3 = 4। अब फेरि एसी गर्ने अनि यो भ्यालु सेभ भयो। अब सिफ्ट गर्ने, 5 मा भेक्टर छ, भेक्टरमा जाने। अब भेक्टर ए क्रस बी निकाल्नु छ भने चाहिँ 3 गर्ने, क्रस भनेको यही भयो इन्टु सेरी सिफ्ट र 5 भेक्टर। अब डट निकाल्नु पर्यो भए डट गर्ने, क्रसको लागि यही इन्टुले चल्छ काम। र 4 यसो गर्ने, एन्सर कति आयो हाम्रो 17 - 6 र -13 आयो
भनेपछि अप्सन बी हाम्रो एन्सर भयो। र भेक्टरको 80% यसरी नै सल्भ गर्नुहोस् आफैले है। 20% म अब अर्को रिभर बोर्ड प्रब्लम पनि ल्याइदिउँला, चिन्ता नगर्नुहोस्। 2 फोर्स अनि त्यसपछि चाहिँ भेक्टरको सबै सक्यो तपाईँको। तपाईँले अब ल्याङ गर्नु पनि परेन, सबै क्यालकुलेटर फ्रेन्ड भइसकेपछि। 2 फोर्स विथ द इक्वल म्याग्निट्युड एफ एक्ट अन अ बडी एन्ड द म्याग्निट्युड अफ द रिजल्टेन्ट फोर्स इज यति F/3 देन द एङ्गल बिट्विन देम। र पज गरेर आफू गर्न नि कोसिस गर्नुहोस् एकचोटि, पज गरेर आफै पनि गर्नुहोस् एकचोटि। गर्नुभयो? ल अब म गर्छु है त। 2 फोर्स विथ द इक्वल म्याग्निट्युड एफ एक्ट अन अ बडी, फाइन्ड द एङ्गल बिट्विन फोर्स भनेपछि हाम्रो एउटा फोर्स यता मान्ने, एउटा फोर्स यता मान्ने, यो थीटा फाइन्ड गर भनेको छ। इक्वल म्याग्निट्युडको छ र रिजल्टेन्ट हाम्रो F/3 छ। ठिक छ। अब हामीले एफको भ्यालु 1 राख्यो भने रिजल्टेन्ट के भयो? 1/3 आउनु पर्यो। क्लियर छ? अब चाहिँ अब त्यही हो, क्यालकुलेटरमा हान्नुहोस्। एफको भ्यालु 1 राखेको छ, यो 1 भयो, यो पनि 1 भयो। सिधै क्यालकुलेटरमा हाल्ने। अब मोड गर्नुहोस्, कम्प्लेक्स फर्ममा लगाउनुहोस्। 2 अब हामी 1 छ, एउटा 0 डिग्री छ, त्यो लेखिरहनु परेन, लेखे पनि भयो। अब अर्को छ थीटा डिग्री, थीटालाई हामी एक्स मान्दियौँ, थीटा इक्वल टु एक्स मान्दियौँ। अब हामीलाई रिजल्टेन्ट अफ भेक्टर यो भनेको रिजल्टेन्टको म्याग्निट्युड हो हैन। अब म्याग्निट्युड त अब तपाईँले एब्सोल्युट राखेर नि गर्न सक्नुहुन्थ्यो यो, र म एब्सोल्युटै राखेर गरिदिन्छु है त। 1+1 सिफ्ट, अथवा तपाईँले यो आर राखेर नि गर्न सक्नुहुन्थ्यो यसरी के, यस्तो गरेर एब्सोल्युट भ्यालु नराखेर 2 मा गएर यो R3 क्लिक गरेर पनि गर्न सक्नुहुन्थ्यो। अब एब्सोल्युटबाट नि सिकौँ है त। एब्सोल्युट भनेको चाहिँ एब्सोल्युटले के गर्छ, √x² + y² गरिदिन्छ। x + iy छ भने यो कम्प्लेक्स नम्बर पढेको। अब कल कान्ने हाम्रो अब डिग्री रेडियन जेमा राख्नु भयो। यो यस्तोमा चाहिँ cos इन्भर्स -17/18 गर्दाखेरि हाम्रो भ्यालु कति आयो? 1/3 आयो। भनेपछि अब अप्सन ए नै राइट एन्सर भयो, सिधै थाहा भयो। र अर्को क्वेसन, मजा आइरह नि ट्रिक सिक्नको लागि? मजा आएको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। ल यो पनि गर्नुहोस् त एकचोटि, आफै ट्राई गर्नुहोस्। इफ द एङ्गल अल्फा बिट्विन द 2 फोर्स अफ इक्वल इन म्याग्निट्युड, यो अल्फा दिएको छ हामीलाई, इज रिड्युस टु, इनिसियली चाहिँ यो यति छ अरे, एफ छ, इज रिड्युस टु अल्फा -5/3 मा चाहिँ हामीले रिड्युस गऱ्यौँ रे एङ्गल। देन द म्याग्निट्युड अफ रिजल्टेन्ट बिकम, स्टेप 1 मा फिगर बनायो, फोर्स लोकेट गर्यो, स्टेप 2 मा अनि 3 मा क्यालकुलेटर। देन द म्याग्निट्युड अफ रिजल्टेन्ट बिकम √3 टाइम्स द अर्लियर वान, भनेको यो 2 भयो भने यो 1 प्रोसेस भयो भने R2 चाहिँ √3 टाइम्स R1 छ, अथवा R2/R1 चाहिँ हाम्रो √3 छ। अब तपाईँले यो जेनरली प्रोसेस गर्दा फेरि होरिजेन्टलमा कन्भर्ट गर अनि त्यही ल्याङ प्रोसेस फेरि गर्नु पर्थ्यो। अब हामी 10 सेकेन्डमा चाहिँ कसरी गर्छौँ त? R2/R1 हाम्रो √3 आउनुपर्छ, यो याद राख्नुहोस्। र एफको भ्यालु राखिदिनुहोस्, 1 राखिदिनुहोस्, पहिलाको जसरी नि राख्यो। अब R2 हाम्रो कति छ?
डिभाइडमा राख्नु परेछ र रिजल्टेन्टको हाम्रो म्याग्निट्युड हो यो म्याग्निट्युड हो भनेपछि अब हामीले एब्सोल्युट राखौँ है त आर राखेर गरिनु भयो एब्सोल्युट राख्नु भयो अब R2 भनेको कति छ एउटा एफको एङ्गल 0 छ अर्को एफको एङ्गल पोजिटिभ एक्स एक्सिससँग अल्फा माइनस प्लस 1 को एङ्गल अल्फालाई एक्स मानिदिउँ डिभाइड बाई π/3 भन्छ यो रेडियन भयो भनेपछि अघि हामीले डिग्रीमा राखेको थियौँ अब रेडियनमा कन्भर्ट गरौँ क्वेसन अनुसार चाहिँ रेडियनमा अब π/3 फेरि अर्को क्वेसन R1 भने कति छ यसको म्याग्निट्युड हो नि त यो त त्यही गरे R1 भनेको फेरि 1 भयो प्लस 1 अर्को फोर्सको एङ्गल अल्फा छ भनेपछि एक्स मानिदिउँ ठिक छ अब हामी क्वेसनबाट एक्सको भ्यालु राख्छौँ π/2 π/2 राख्दा 1.36 आयो भनेको √3 आउँछ त आएन नि √3 भनेको त 1.73 हो 73 हो हामीलाई √3 चाहिएको छ अब फेरि कल्क हान्ने 2π/3 हान्ने √3 आयो फाइनली हाम्रो √3 आयो र एन्सर बी भयो एन्सर र 10 सेकेन्डभित्र तपाईँले यो सल्भ गर्न सक्नुभयो र च्यानललाई सब्सक्राइब गर्नुहोस् है च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् यो ट्रिक अलि तपाईँलाई अब अरू इन्स्टिट्युटतिर चाहिँ यो ट्रिकहरू चाहिँ पढाउँदैन अब तपाईँले के भन्नु हैन मैले चाहिँ अब आफ्नै मेहनतले अब खोजेर भयो नि पढाइदिएको आफूले एप्लाई गरेको ट्रिकहरू अब अर्को 14 नम्बर छ यो त तपाईँको लागि बच्चा सवाल भयो मैले अब भनिरहनु परेन यो बच्चा सवाल हो तर म हिन्ट दिन्छु है त एउटा हिन्ट दिन्छु एन्ड ट्राई टु सल्भ इट तीनटा फोर्स छ म्याग्निट्युड 30 60 एन्ड पी को तीनटा फोर्स आयो बडी इज रिमेन इन इक्विलिब्रियममा के हुन्छ एसिलेसन 0 हुन्छ अथवा कन्स्ट्यान्ट भेलोसिटी अब v0 हुन्छ भनेको फोर्स 0 हुन्छ इक्विलिब्रियममा यो पढ्या हो अनि फर्स्ट एन्ड सेकेन्ड फर्स्टलाई हामी यता मान्दियौँ सेकेन्डलाई यता मान्दियौँ 60 डिग्री छ अरे देन द भ्यालु अफ पी म्याग्निट्युड 30 भयो यो 60 भयो हैन देन भ्यालु अफ पी इज भनेको यो दुईटाको रिजल्टेन्ट समथिङ यतातिर आउँछ यतातिर आयो भने आर यसकै अपोजिटमा हाम्रो पी हुनुपर्छ बुझे भनेको यो दुईटा भेक्टरको अथवा फोर्सको यो दुईटा फोर्सको रिजल्टेन्ट यतातिर आउँछ भने यसकै अपोजिटमा हामीले पी भन्ने फोर्स राख्दियौँ भने त यो त दुईटा त क्यान्सल भएर जान्छ अनि फाइनली हाम्रो रिजल्टेन्ट फोर्स भनेको 0 आउँछ हो यही कन्सेप्ट एप्लाई गर्नुस् यो दुईटाको रिजल्टेन्ट निकाल्नुस् अनि त्यसकै अपोजिट अब निकाल्दिनु हैन किन ल्याङ गर्नु तपाईलाई किन दुःख गर्नु 30 प्लस 60 को एंगल कति छ 60 छ कति आयो आन्सर यसरी आन्सर पनि निकाल्न सक्नुहुन्छ है त मैले के गरे 3 फोर्स अफ दिस एक्टिङ अन अ बडी रिमेन इक्विलिब्रियम देन द एंगल बिट्विन द फर्स्ट एन्ड सेकेन्ड को भनेको 60 पक्नु त एकैछिन है त एंगल बिट्विन फर्स्ट एन्ड सेकेन्ड एकैछिन हेरौँ है त मैले चाहिँ के मिस्टेक गरेछु भन्दाखेरि हैन
मैले रेडियनमा राखेको छु कि डिग्रीमा राख्नुपर्ने ठाउँमा, किनकि हामीले 60 डिग्री युज गरे हुनुपर्ने त रेडियनमा हो। त्यही भएर चाहिँ रेडियनमा छ कि डिग्रीमा छ भने चाहिँ चेक गर्नुहोस् है त्यो सुरुमै। त्यही त एन्सर किन नमिल्ने, फिक्स मिल्नुपर्ने हो नि त होइन। ल इक्वल्स टु हानौँ, हाम्रो कति आयो एब्सोल्युट भ्यालु अथवा जे निकाले नि भयो 30√7 आयो। 30√7 अप्सन डी भयो। अथवा तपाईँले यसरी आरबाट नि गर्न सक्नुहुन्थ्यो। यसरी आरबाट नि 30 + 60 यसरी सिफ्ट कम्प्लेक्स हानेर 3 मा गएर यसरी आर निकालेर नि 30√7 निकालेर नि गर्न सक्नुहुन्थ्यो। ल तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस् र यस्तो भिडियोहरू आउँदै गर्छ त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् है। मैले चाहिँ अब इन्स्टिट्युसनमा नि अब पढाउँदैन यसरी तपाईँलाई होइन, त्यही भएर मैले इन्स्टिट्युसन भन्दा अरू बेग्लै किसिमको होस् न मैले पढाएको स्टुडेन्ट भनेर चाहिँ। अब तपाईँले त भेक्टरको सबै कुरा फोड्न सक्नुहुने भयो। अब एउटा प्रब्लम बाँकी भयो हाम्रो रिभर बोर्ड प्रब्लम बाँकी भयो, त्यो हामी अर्को भिडियोमा गर्छौँ। त्यही भएर स्टे कनेक्टेड है। तपाईँले फेरि भिडियो छुटाउनु भयो भने धेरै कुरा मिस हुन्छ क्या तपाईँको। अब यो तपाईँलाई ट्रिक थाहा थिएन होला, अब यो ट्रिकले त अब तपाईँले 10 सेकेन्डमा भेक्टरको जस्तो क्वेसन आए पनि गर्न सक्ने हुनुभयो। त्यसै नि अब इन्स्टिट्युसनको पछि धेरै नलाग्नुहोस्, आफूले जति गर्न सक्यो त्यति नै हो। तपाईँले इन्स्टिट्युसनले एउटा पाथ देखाइदिने हो। अब तपाईँले चल्न मन छ भने चल्नुहुन्छ, नभए चल्नुहुन्न। र मैले चाहिँ धेरैवटा किसिमले चाहिँ सिकाइदिने गरेको छु र यसरी केयर गरेर चाहिँ तपाईँलाई इन्स्टिट्युसनमा कहीँ पनि सिकाउँदैन। ठिक छ, अल द बेस्ट र स्टे सेफ, स्टे लभिङ आवर च्यानल र किप हार्डवर्क। जति हार्डवर्क गर्नुहोस् र अहिले लकडाउनमा रमाइलो पनि गर्नुहोस्, आदि पढ्नुहोस् पनि, पढ्दै रमाइलो गर्दै, तर एउटा प्रपर प्लान बनाएर चाहिँ चल्नुहोस् भन्न चाहन्छु मेरो भ्युवरहरूलाई। र हामीले ग्रुप बनाएको छ, मेन कुरो हाम्रो ग्रुप छ। ग्रुप चाहिँ किन बनाएको, अब तपाईँले अरू ग्रुपमा नि कनेक्टेड त हुनुहुन्छ होला, तर यो ग्रुपमा चाहिँ अब तपाईँ र मेरो विशेष हुन्छ नि त। हाम्रो छुट्टै छ कि अब तपाईँको के समस्या हुनसक्छ होइन, त्यही अनुसार भिडियो चाहिँ बनाउनुपर्छ मैले। अथवा तपाईँले क्वेसनहरू डाउट छ भने त्यही ग्रुपमा हाल्न सक्नुहुन्छ, साथीहरूले तपाईँलाई हेल्प गर्छन्। र यसरी मैले ग्रुप पनि बनाइदिएको छु, त्यो डिस्क्रिप्सनमा हालिदिन्छु। र आजको सेसन चाहिँ यति इन्ड गरौँ र भेक्टरको कुरा सबै फोडिदिनुहोस् र तपाईँलाई ट्रिक ल्याउने जिम्मा मेरो छ, चिन्ता नगर्नुहोस् र एकदम राम्रोसँग पढ्नुहोस्। थ्याङ्क यू।